सो गाइस यो पन्ध्रको सानो स्टोरी छ म हजुरहरूसँग सेयर गर्न चाहन्छु होइन दुई चार दिन अघिको कुरा हो मैले चाहिँ पकेटमा राखेको पन्जा टक्क छोरेछ होइन खसेछ अनि यति जापानको रोडमा खसिरहेको थियो होइन अनि एउटा गाडीले चाहिँ पे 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 गर्दै हर्न बजाउँदै मलाई रोक्न खोजिरहेको थियो म चाहिँ त्यो जम्फाको टोपी सोपी लगाएर हेर्न नमिल्ने टाइपको थियो अनि म चाहिँ बाल नदिएर हिँडिरहेको थिएँ होइन त्यो दिन अनि पछि आएर सम्झेँ बाटोमा होइन बाटोमा सम्झेर हल्का टाढै थियो अनि फर्क्यौँ कि लिन जाउँ कि घर जाउँ भनेर सोचिरहेको थियो अनि म चाहिँ पानी परेको हुनाले घर फर्क्यो होइन मलाई होप थियो होइन अर्को दिन सायद होइन जापानिजहरूले साइडमा राखिदिन्छ होला कतै राखिदिन्छ होला भनेर सोचिरहेको थियो विदेशी भएको भयो त उठाइदिने मान्छेहरू हो विदेशीहरू त्यस्तो साह्रो हुँदैन भोटियो जापानिजले चाहिँ अर्को दिन टक्क काममा जाने टाइममा चाहिँ होइन टक्क साइडमा बाँधेर राखिदिइरहेको थियो होइन रातभरि पानी परेर पन्ध्र चाहिँ भिजेको रहेछ अनि अचम्म लगाइरह्यो जापानिजहरू होइन कस्तो हे होइन अहिलेसम्म बसेर चाहिँ जापान चाहिँ भोपाल लागेको कारणहरू थुप्रै छ क्या कल्चर चाहिँ भोपाल हो यो जाप पन्जा होइन फालिदिन नि सक्थ्यो जापै त्यही लगिदिन नि सक्थ्यो यत्रो मान्छे हिँड्ने हाइवे जस्तो रोडमा छोडेको थियो होइन अनि टक्क साइडमा राखिदिएर क्या बाँधेर अनि अर्को दिन चाहिँ टक्क म हिँडेको बाटो गएको थियो अनि त्यो टाइममा ट्याक्क अनि खोजेको भेटेर अनि लिएर आएको होइन त्यही भएर भिडियो बनाएको ल अन्तिमसम्म भिडियो हेरिदिएकोमा धन्यवाद होइन बाई बाई।